नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। नेपाल घरेलु तथा सानो उद्योग महासंघको महिला उद्यमी समिति प्रदेश नम्बर 5 ले बुटोलमा फागुन 21 गतेदेखि चैत्र 2 गतेसम्म मेला आयोजना गरेको थियो, तर एक साता नपुग्दै मेला स्थगन भयो। जिल्ला प्रशासन कार्यालयले कोरोना भाइरसको संक्रमण जोखिमलाई देखाएर मेला रोक्न लगाएको थियो, तर प्रशासनले कोरोना भन्दा पनि बढी सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपा सम्बद्ध कलाकारहरूले आफूहरूलाई मञ्च नदिएको भन्दै दिएको दबावले मेला स्थगन गरिएको खुलेको छ। नेकपा सम्बद्ध कलाकार नारायण खनाल लेकालीले वामपन्थी नेता कलाकारहरूलाई स्टेज नदिएका कारण आफूहरूले मन्त्री र प्रमुख जिल्ला अधिकारीलाई थर्काएर मेला बन्द गराएको दावी गरेको फोन वार्ताको अडियो सार्वजनिक भएको छ। मेलाका सांस्कृतिक कार्यक्रम संयोजक रामजीवीर जैसवालसँग गरेको कुराकानीमा लोक लेकालीले पुटोलमा कम्युनिष्टको राज्य भएको तर मेलामा काँग्रेस कलाकारलाई उफार्न खोजेकाले आफूले बन्द गराएको दावी गर्नुभएको छ। काँग्रेस निकट धेरै कलाकारलाई बोलाउँदा कम्युनिष्ट कलाकारहरू अन्यायमा परेको भनेर गुनासो आएपछि 22 जना कलाकारकै सामुन्ने आफूले उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी सामाजिक विकास मन्त्री सुदर्शन पराल र प्रमुख जिल्ला अधिकारी महादेव पन्थलाई टेलिफोन गरेर मेला बन्द नगरे युवा संघका केटाहरू ल्याई लडेर वा लगेर गेट भत्काएर आफै बन्द गराइदिने चेतावनी समेत उहाँले दिनुभएको थियो। उहाँले मेलामा बोलाइएका कलाकारमाथि अपशब्द समेत प्रयोग गर्नुभएको छ। मेला सञ्चालन गर्न कम्युनिष्टको सरकारबाट पैसा लिएर काँग्रेस कलाकारलाई उफार्न लागेको भन्दै उहाँले नेकपा निकट कलाकारलाई नबोलाई प्रदेश नम्बर 5 भर मेला महोत्सव गर्न नदिने चेतावनी दिनुभएको थियो। कम्युनिष्टको ठाउँमा काँग्रेस कलाकार हावी भए प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गरेर भए पनि रोक्ने उहाँको दावी रहेको थियो। हाम्रो पैसाले काँग्रेसले ढाली मुहाली गर्ने, हामी हाम्रा साथीहरू बीचमा पर्ने भनेर हामी आन्दोलन गर्यौं। फोन संवादमा लेकालीले भन्नुभयो, 5 जना नेता खाले कम्युनिष्ट कलाकार बोलाएको भए बुटोल मेला बन्द हुँदैन थियो, च्यानल मिलाएर चल्थ्यो, कोरोना त बाहिर देखाउन मात्र भनिएको हो। आयोजकका अनुसार मेला आयोजना गर्न प्रदेश 5 सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय 5 लाख रूपियाँ दिने सहमति भएको थियो। कृषि मन्त्रालयले पनि केही रकम दिने भन्ने तय भएको थियो। प्रदेश सरकारले दिन भनेको पैसालाई नै कलाकार लेकालीले कम्युनिष्ट सरकारको पैसा भन्नुभएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्तमान पुनले तराई मधेसको बाढ़ी डुबान लगायत समस्या समाधानका लागि सबै तहका सरकारसँग समन्वय गरी सरकारले काम गरिरहेको स्पष्ट पार्नुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा तराई मधेसको बाढ़ी तथा डुबान सम्बन्धी समस्याहरूको दीर्घकालीन समाधानका लागि दिएको निर्देशन कार्यान्वयन बारे ध्यानाकर्षण प्रभावकारिता वा प्रस्तावमाथिको जवाफमा उहाँले सरकारको काम कारवाही भएको बताउनु भएको छ। उहाँले बाढ़ी डुबानको समस्या तथा गत वर्ष तत्काल इमर्जेन्सीका काम तथा उद्धारका कामहरू प्रभावकारी रूपमा भएको र जोखिम न्यूनीकरणका लागि अहिले नियमित काम भइरहेको स्पष्ट पार्नु भएको छ। जनताहरूको तटबन्धनका 6 कार्यालयहरू रहेको नियमित नदी नियन्त्रणको काम गर्न थप 8 कार्यालय रहेर 14 कार्यालयहरू तराई मधेस नै कार्यरत रहेको स्पष्ट पार्नु भएको छ। नदी चण्डी बाव विपरीतका संरचनाका कारण पनि तराईमा बाढ़ीको समस्या देखिने गरेको पाइकाले प्राकृतिक बावलाई कायम राख्दै निश्चित मापदण्ड अनुसार निर्माण कार्य गरी व्यवस्था मिलाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। बारा पर्साका आदि ओरीबाट प्रभावित र बाढ़ी तथा डुबान प्रभावितलाई भूकम्प प्रभावितलाई उपलब्ध गराएकै मापदण्ड अनुसार घर निर्माणमा सरकारले सहयोग गर्ने निर्णय भइसकेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। केही समय अघि वन तथा वातावरण मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा 35 लाख जनसंख्या चुरे क्षेत्रमा
रहेको देखिएकाले चुरे क्षेत्रको सम्पूर्ण बस्ती विस्थापन गरी पुनर्स्थापना गर्ने नभई अव्यवस्थित र अत्याधिक जोखिम क्षेत्रको बस्ती विकास पूर्वाधार निर्माण तथा वातावरण संरक्षणलाई प्राथमिकता दिनुपर्ने उहाँले बताउनु भएको छ। चुरेको निश्चित क्षेत्रमा केही गर्न नपाउने तथा आइबेको निश्चित दूरी भित्र पर्ने स्थानबाट गिटी बालुवा उत्खनन गर्न नपाउने गरी निश्चित मापदण्ड बनाउन सरकार वाला मन्त्रालयसँग सम्बन्धि भइरहेको समेत स्पष्ट पार्नु भएको छ। उहाँले वन व्यवस्थापन वृक्षारोपण लगायतका कामहरू एकीकृत रूपमा नै गर्न सकेमा काम प्रभावकारी हुने उल्लेख गर्नु भएको छ। सबैभन्दा बढी कोशी र नारायणी क्षेत्रको चुरे बढी जोखिममा रहेकाले त्यस क्षेत्रको बस्ती विकास पूर्वाधार निर्माण पर्यावरण र वातावरण संरक्षणको विषय गम्भीर रहेको बताउनु भएको छ। उहाँले चुरे संरक्षण पूर्वाधार निर्माण नदी जन्ने समस्या लगायतलाई वन तथा वातावरण मन्त्रालय सड़क शहरी विकास मन्त्रालय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय बीचमा समन्वय गरेर एकीकृत रूपमा काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। भारतसँगको सीमा क्षेत्रमा बनाउने संरचनाको सवालमा सप्तरीदेखि बाँकीसम्मको अध्ययन भएर प्रतिवेदन पनि तयार भइसकेको भन्दै उहाँले प्राकृतिक पापलाई नियन्त्रण दिने गरी दुवै पक्षबाट स्वीकृत भई अन्तर्राष्ट्रिय कानून र मान्यता अनुसार काम भइरहेको स्पष्ट पार्नु भएको छ। स्याङ्जाको फेदी खोला गाउँपालिकामा गैराती शनिबार परेको असिनाले करोडौंको क्षति भएको छ। गाउँपालिकाको वडा नम्बर 1 र 4 असिनाले किसानको उब्जनीमा निकै क्षति पुर्याएको छ। असिनाले मौसमी बेमौसमी तरकारी खेतीसँगै केही पशु पक्षीमा समेत क्षति बनाएको गाउँपालिका प्रमुख घनश्याम सुवेदीले जानकारी दिनुभएको छ। गत वर्ष भन्दा यो वर्ष कृषि उत्पादन बढ्दो अवस्थामा थियो। गाउँपालिका प्रमुख सुवेदीले भन्नुभयो प्राकृतिक विपदले गाउँपालिकालाई नराम्रो क्षति पुर्यायो। नमूना कृषि गाउँको अभियान रहेको गाउँपालिकाले प्राकृतिक विपदको सामना गर्नु पर्यो। उहाँले भन्नुभयो गत वर्ष 2 करोड बराबरको कृषि क्षेत्रमा कारोबार गरेको पालिकाले यस वर्ष उत्पादनमा आधारित नमूना कार्यक्रम मार्फत कृषक उत्साहित भएका थिए। मौसमी तथा बेमौसमी तरकारी खेती र पशु पक्षी पालन गर्ने कृषकको संख्या बढ्दो थियो। गाउँपालिका प्रमुख सुवेदीले भन्नुभयो क्षतिले सिङ्गो गाउँवासीलाई चिन्तित पुर्याएको छ। भारी असिनाले सबै सखा पारेपछि किसान निकै चिन्तित बन्नु भएको छ। यस वर्ष गाउँपालिकाले गत वर्षको तुलनामा 30% उत्पादनमा वृद्धि गर्ने लक्ष्य बोकेको थियो तर असिनाले सबै लक्ष्य उडाइदियो। स्थानीय कुमार सुवेदीले व्यवसायका लागि सञ्चालन गरेको पोल्ट्री फार्ममा समेत असिनाले क्षति पुर्याएको छ। भर्खरै स्थापना गरेको पोल्ट्री फार्ममा असिनाको असरले 1200 कुखुराको चल्लालाई क्षति पुर्याएपछि फार्मका सञ्चालक कुमार सुवेदीले दुखी बन्नु परेको बताउनु भएको छ। वैदेशिक रोजगारी छाडेर आफ्नै माटोमा केही गर्छु भनेर उद्देश्यले गरेको पोल्ट्री फार्ममा असिनाले क्षति पुर्याएपछि प्राकृतिकले पनि साथ नदिएको गुनासो व्यक्त गर्नुभएको छ। असिनाले केही बाख्रा मरेको खबर प्राप्त भएको छ। यसै गरी नमूना कृषि गाउँको अभियानमा लागेको वडा नम्बर 1 को तरकारी बारी पनि असिनाले नष्ट पारेको छ। मौसमी तथा बेमौसमी तरकारी खेतीलाई असिनाले सखा बनायो। सिङ्गो गाउँवासी नै रुवावासीमा मच्चिएको छ। अगुवा कृषक विष्णु सुवेदीले भन्नुभयो टमाटर काउली बन्दा लसुन अमुला मुलो वा ठूलो क्षति भएको छ। सुवेदीले जानकारी दिनुभयो यहाँको वडा नम्बर 4 आरू खर्क र वडा नम्बर 1 सबैभन्दा बढी क्षति भएको छ भने 2 र 3 वडामा भने आंशिक क्षति भएको छ। अहिलेसम्म करिब 6 करोड भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। असिनाले गाउँपालिका कति रकम बराबरको क्षति भएको छ भन्ने विषयमा विवरण संकलन कार्यमा चलिरहेको गाउँपालिकाले जनाएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 रामदीमा कोरोना रोगबाट सावधानी अप्नाउनका लागि हेल्प डेस्क स्थापना गरिएको छ। भारत सहित 5 नम्बर प्रदेशबाट भित्रिने यात्रुहरूको स्वास्थ्य परीक्षण गर्नका लागि हेल्प डेस्क स्थापना गरिएको हो। आइतबार हेल्प डेस्कको उद्घाटनमा गल्याङ नगरपालिका प्रमुख भूपराज अधिकारीले विश्वव्यापी रूपमा फैलिएको कोरोनाबाट सावधानी अप्नाउने क्रममा डेस्क स्थापना गरिएको बताउनु भएको छ। उहाँले अहिलेसम्म नेपालमा कोरोनाको संक्रमण नदेखिएको भन्दै धेरै नातिन र सचेत रहन समेत आग्रह गर्नुभएको छ।
नगर प्रमुख अधिकारीले भन्नुभयो कोरोनाको संक्रमणबाट बच्नका लागि सावधानी अपनाउन जरुरी छ तर आत्तिनु पर्दैन कोरोनाको संक्रमण अत्यन्त वा अन्त्य नभएसम्म हेल्थटेक्स यथावत रहने जानकारी दिँदै उहाँले त्यसका लागि आवश्यक सबै काम गर्ने बताउनु भएको छ नगर प्रमुख अधिकारीले ठूलो सम्मेलन भेला जस्ता धेरै जम्मा हुने कार्यक्रमहरू नगरपालिकाबाट रोकिएको बताउनु भएको छ उहाँले विवाह भोज तथा अन्य कार्यक्रमहरू पनि ठूला र धेरै व्यक्तिहरू जम्मा हुने खालका कार्यक्रमहरू नगर्न नगरवासीलाई आग्रह समेत गर्नुभएको छ गल्याङ नगरपालिका स्वास्थ्य शाखा प्रमुख लीला भण्डारीले हेल्थ डेस्कमा चेक अप पछि शंकास्पद देखिएका व्यक्तिलाई पोखरामा रहेको आइसोलेसनसम्म पठाइने जानकारी दिनुभएको छ उहाँले हेल्थ डेस्कमा खास गरी शंकास्पद व्यक्तिहरू विदेशबाट आएका नागरिकहरूको स्वास्थ्य परीक्षण गरिने बताउनु भएको छ देशमा नगरपालिकाबाट दुईजना स्वास्थ्य कर्मी सँगै कम्तीमा एकजना सुरक्षा कर्मी नियमित रूपमा रहने भण्डारीले जानकारी दिनुभएको छ यसैबीच कोरोना संक्रमणबाट सावधानी नअपनाए गल्याङ नगरपालिकाले विशेष कार्यक्रम सञ्चालन गर्ने भएको छ नगरवासीहरूलाई धेरै नातिन र सचेत रहन आग्रह गर्दै नगरपालिकाले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भएको हो आइतबार बसेको नगर कार्यपालिकाको बैठकले नगर प्रमुखको संयोजकत्वमा समन्वय समिति गठन पनि गरेको छ सावधानी अपनाउनका लागि आवश्यक काम गर्न समिति गठन गरिएको छ समितिले कसैमा कोरोना भाइरसको संक्रमण शंका लागेमा अस्पतालसम्म लैजानेदेखि आवश्यक सबै खालको सहयोग गर्ने निर्णय समेत गरेको छ त्यसै गरी एघारवटै वडामा वडा अध्यक्षको संयोजकत्वमा कोरोना भाइरस सम्बन्धी जनचेतना जगाउने खालका कार्यक्रमहरू सञ्चालन गर्नका लागि समिति समेत गठन गरिएको छ पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 4 स्थित कालिका आधारभूत विद्यालयलाई जापानिज नागरिक काजु सामा काकिमी ओके बाजेले अक्षय कोष स्थापना गरिदिनु भएको छ उहाँले यहाँका विद्यार्थीको पठन पाठनमा सहयोग पुगोस् भनेर 1,00,000 बराबरको अक्षय कोष स्थापना गर्ने सहयोग गर्नुभएको छ जापानिज नागरिकले यहाँ आएर गरेको सहयोगले विद्यार्थीको पठन पाठनमा थप सहयोग मिलेको प्रधान अध्यापक सोमबहादुर सेनले बताउनु भएको छ शैक्षिक क्षेत्रमा आय स्रोत कम हुँदा पछाडि परेको यस विद्यालयमा हालसालै यहाँका स्थानीय सरकारवाला अभिभावक लगायत 44 जनाले एकै पटक अक्षय कोष स्थापना गरी सहयोग गरिदिनु भएको थियो हालसम्म विद्यालयमा ₹9,00,000 बराबरको रकम अक्षय कोष स्थापना भएको शिक्षक रामबहादुर थापाले जानकारी दिनुभएको छ सहयोगदाता ओके बाजेले करिब 25 वर्ष यता पाल्पालाई कर्मथलो बनाएर सामाजिक क्षेत्रमा सहयोग गर्दै आउनु भएको छ उहाँले नवलप्रासी पाल्पाका हालसम्म 250 विद्यालयमा सहयोग गरिसक्नु भएको छ विद्यालय भवन निर्माण अक्षय कोष स्थापना विद्यार्थीहरूलाई स्कूल पोसाक झोला लगायत विविध क्षेत्रमा सहयोग गरेको ओके बाजेले बताउनु भएको छ उहाँले खाने पानी सिंचाइ स्वास्थ्य आमा समूह लगायत धेरै क्षेत्रमा आर्थिक सहयोग गर्दै आउनु भएको छ तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन अर्को समाचारमा पुनः सुने पाछा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन नमस्कार